नमस्कार, कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरुलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाई हरेक बिहीबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्यूजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजको विषयवस्तुतर्फ। समग्र देशसँगै सुदूरपश्चिम प्रदेशमा पनि बुधबारदेखि कोरोना भाइरस विरुद्धको पहिलो चरणको खोप अभियान शुभारम्भ गरिएको छ। मुख्यमन्त्री त्रिलोचन भट्टले सेती प्रादेशिक अस्पतालबाट पहिलो चरणको खोप अभियान शुभारम्भ गर्नुभएको हो। प्रदेशमा खोप अभियान सुरु भएपछि स्थानीयमा खुसी छाएको छ। उनीहरूले केन्द्रमा थप खोपका लागि पहल गर्न प्रदेश सरकारलाई आग्रह समेत गरेका छन्। यसै सन्दर्भमा हाम्रा कैलाली संवाददाता निर्मला खडायतले कोरोना भाइरस विरुद्ध खोप शुभारम्भ स्थलमै पुगेर यो सामग्री तयार पारेकी छिन्। विगतमा जनताकै साथ र सहयोगका कारण सुदूरपश्चिममा कोरोना कहरले ठूलो रूप लिन नसकेको सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले बताउनु भएको छ। उहाँले प्रदेश सरकारको हरेक काममा जनताको सहयोग रहँदै आएकोले प्रदेश सरकार विगतबाटै सफल बन्दै आइरहेको बताउनु भएको छ। भारत सरकारको सहयोगले देशहुँदै प्रदेशमा बुधबारदेखि कोरोनाको खोप लगाउने काम शुरू गरिएको मुख्यमन्त्री भट्टले बताउनु भएको छ। उहाँले विगत जस्तै प्रदेश सरकारलाई यस कार्यमा पनि सहयोग गरिदिन सबै प्रदेशवासीमा आग्रह गर्नु भएको छ। नेपाल सरकारले बनाएको प्रोटोकल अनुसार र हामीले पनि हाम्रो प्रदेशमा आवश्यकता अनुसार अगाडि बढाउने नै छौं र यसको लागि पनि म सबै स्वास्थ्य कर्मीहरूलाई धन्यवाद पनि दिन चाहन्छु, आग्रह पनि गर्न चाहन्छु। सुरुवातमा कोरोना महामारीसँग लड्नका लागि अग्रपंक्तिमा रहेका स्वास्थ्य कर्मी, सरसफाई कर्मी, सुरक्षा कर्मीलाई कोरोनाको खोप लगाइने भन्दै मुख्यमन्त्री त्रिलोचन भट्टले छिट्टै प्रदेशका सबैजनाले यो खोप लगाउन पाउन् भन्नका लागि प्रदेश सरकारले पहल गरिरहेको बताउनु भएको छ। भएकोमा विशेष त स्वास्थ्य कर्मीहरू, सुरक्षा कर्मीहरू र स्थानीय तह र समग्र महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु। सुदूरपश्चिममा जुन कोरोनाको सुरुवाती चरणमा जुन अप्ठ्यारो हामीले महसुस गरेका थियौं र त्योबाट सबैले मेहनत गरेर सबैले एकीकृत रूपबाट यसको व्यवस्थापन गर्यौं र सबैले मेहनत गर्यौं, सबै आफ्नो ठाउँबाट खट्यौं र त्यो आधारमा हामीले यो कोरोनासँग लड्न पनि सफल भयौं र आज यो परिस्थितिमा आइपुगेका छौं। त्यसकारणले आगामी दिनमा पनि खोप आए तापनि हामीले गर्नुपर्ने, रहनुपर्ने, सजग रहनुपर्ने, हामीले अपनाउनु पर्ने मापदण्डहरू र हामीले सबैले आफूले आफ्नो सुरक्षा गर्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण कुरा भएको हुनाले बुधबार काठमाडौँबाट प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल विधिबाट खोप अभियान शुरू गरेपछि मुख्यमन्त्री भट्टले पनि अभियान शुभारम्भ भएको घोषणा गर्नुभएको हो। प्रदेशमा खोप आएपछि खुशीसँगै कतिपय सर्वसाधारणमा यो खोप प्रभावकारी छैन कि भन्ने आशंका पनि देखिन्छ। तर रोग नियन्त्रण महाशाखा काठमाडौँका निर्देशक डाक्टर कृष्ण पौडेलले खोपले बढीभन्दा बढी व्यक्तिलाई कोरोनाबाट जोगाउन मद्दत गर्ने भएकोले केही लक्षण देखिँदैमा यसको विश्वसनीयतामा आशंका नगर्न सबैमा आग्रह गर्नु भएको छ। कुनै पनि औषधिको साइड इफेक्ट हुन सक्छ, तर खोप कस्तो पदार्थ हो भने यसले धेरै मान्छेहरूलाई बचाउँछ। यसको प्रभावकारिता पनि राम्रो छ। सामान्य रियाक्सनहरू, सुई लगाएको ठाउँमा दुख्ने, सामान्य ज्वरो आउने धेरैलाई हुन सक्छ। त्यो भन्दा पनि कोभिड जस्तो रोगबाट बचाउँछ। प्रदेश स्वास्थ्य निर्देशनालय डोटीका निर्देशक डाक्टर गुणराज अवस्थीले प्रदेशमा कोरोना विरुद्धको पहिलो खोप लगाउनु भएको हो। उहाँले अन्य व्यक्तिलाई कोरोनाबाट जोगिन सरकारलाई यस कार्यमा सहयोग गर्न आग्रह गर्नु भएको छ।
र यो प्रदेशमा मैले सबभन्दा अगाडि लगाउने सौभाग्य भए। यसको लागि म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। डराउनु पर्दैन, भात्किनु पर्दैन, सुरक्षित छ यो। त्यसैले जति बेला जसको पालो आउँछ त्यति बेला सबैलाई लगाउन चाहिँ म तपाईँको सञ्चार माध्यमबाट अनुरोध गर्दछु। सेती प्रादेशिक अस्पताल आकस्मिक विभागका प्रमुख डाक्टर जगदीश जोशीले खोप अभियानमा सबैलाई सरिक हुन आग्रह गर्दै खोप लगाइसकेपछि पनि स्वास्थ्यका मापदण्ड कायम राख्न सुझाव दिनुभएको छ। जसरी सुरुवाती अवस्थामा कोभिड आउँदाखेरि मानिसहरूमा निकै भ्रमहरू, डर, त्रासहरू थियो र अहिले पनि यो भ्याक्सिन आउँदाखेरि मनमा केही त्रासहरू, त्यस्तो भयहरू कतै कतै भेटिएको छ। तर त्यस्तो भय, त्रासहरू नलिकन म सम्पूर्ण जनसमुदायलाई चाहिँ यो खोप कार्यक्रममा सहभागी हुन म अनुरोध गर्दछु। किन भन्दाखेरि म स्वयंले पनि आज यो खोप लगाइसकेको छु र यहाँ अन्य आदरणीय व्यक्तित्वहरूबाट पनि यो खोपहरू लगाइसकेकोले यसको धेरै त्यस्तो नकारात्मक असरहरू हुँदैन। प्रदेशमा कोरोनाको खोप आएपछि कोरोना महामारीका विरुद्धमा अग्रपंक्तिमा खटिएर काम गरिरहेका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी र सबै सर्वसाधारणमा खुसी छाएको छ। उनीहरूले अब कोरोना रोकथाममा मद्दत पुग्ने विश्वास लिएका छन्। प्रदेश सरकारले गरेको यो पहलका लागि सबै प्रदेशवासीले प्रदेश सरकारलाई धन्यवाद दिएका छन्। म धेरै खुसी भएँ, लगाइसकेपछि झन् खुसी। अनि अब चाहिँ हाम्रो नेपाली दाजुभाइले सबैले कोरोनाको खोप पाउँछन् अनि कोरोना उन्मूलन हुन्छन् भनेर धेरै खुसी लाग्यो। अत्यन्तै खुसी लाग्यो। यो भ्याक्सिन चाहिँ सबैले पाउनुपर्छ। देश विदेश, हाम्रो नेपाल देश, सबै ठाउँ संसारभरि लाउनुपर्छ र कोरोनालाई भगाउनुपर्छ। सुदूरपश्चिम प्रदेशमा 16,328 र कैलालीमा 3,737 जनालाई कोरोनाको खोप लगाइने प्रदेश सरकारले जनाएको छ। संघीय सरकारले सुदूरपश्चिमका लागि कोरोना विरुद्धको 36,000 डोज खोप धनगढ़ी पठाएको हो। प्रदेशको 9 जिल्लामा 10 स्थानबाट यो खोप लगाउने काम शुरू गरिएको प्रदेश सरकारले जनाएको छ। प्रदेशमा कोरोनाको खोप आएपछि कोरोना महामारीका विरुद्धमा अग्रपंक्तिमा खटिएर काम गरिरहेका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी र सबै नागरिकमा खुसी छाएको छ। यसबाट सरकारप्रति आम नागरिकको विश्वास बढेको छ। स्थानीय तहहरूले वडा कार्यालयका आफ्नै भवन निर्माण गर्न नसकेका समयमा सुदूरपश्चिम प्रदेश सरकारले डडेलधुराका स्थानीय तहका वडा कार्यालयका भवन निर्माण गर्न थालेको छ। वडा कार्यालयको आफ्नै भवन नहुँदा सेवा प्रवाहमा समस्या भएको भन्दै सुदूरपश्चिम प्रदेश सरकारले डडेलधुराका स्थानीय सरकारको सहकार्यमा वडा कार्यालयको भवन निर्माण गर्न थालेको हो। हाम्रा डडेलधुरा संवाददाता प्रकाश भाटले प्रदेश सरकारले भवन निर्माण गरिरहेको सन्दर्भमा यो सामग्री पठाएका छन्। स्थानीय तहहरूले वडा कार्यालयका आफ्नै भवन निर्माण गर्न नसकेका समयमा सुदूरपश्चिम प्रदेश सरकारले डडेलधुराका स्थानीय तहका वडा कार्यालयका भवन निर्माण गर्न थालेको छ। वडा कार्यालयको आफ्नै भवन नहुँदा सेवा प्रवाहमा समस्या भएको भन्दै सुदूरपश्चिम प्रदेश सरकारले डडेलधुराका स्थानीय सरकारको सहकार्यमा वडा कार्यालयको भवन नभएका वडा कार्यालयको भवन निर्माण गर्न थालेको हो। सुदूरपश्चिम प्रदेश सरकारको सम्पूरक बजेटमा डडेलधुराका 3 स्थानीय तहका वडा कार्यालयका भवन निर्माण गर्न थालेको छ। सम्बन्धित स्थानीय तहको मागका आधारमा सुदूरपश्चिम प्रदेश सरकारले वडा कार्यालयको भवन निर्माण गर्न थालेको हो। जिल्लाको आलिताल गाउँपालिका, परशुराम नगरपालिका सहित भागेश्वर गाउँपालिकाका करिब 7वटा कार्यालयका भवनको निर्माण गरिरहेको छ। 50% बजेट गाउँपालिकाको र बाँकी रकम सुदूरपश्चिम प्रदेश सरकारको सहकार्यमा गाउँपालिकामा 4वटा वडा कार्यालयका भवन निर्माण गरिरहेको आलिताल गाउँपालिका अध्यक्ष बलबहादुर गुरुङले बताउनुभयो। आर्थिक अभावमा लामो समयदेखि वडा कार्यालयको आफ्नै भवन निर्माण गर्न नसक्दा सेवा प्रवाहमा समस्या हुनुका साथै भाडामा लिई कार्यालय सञ्चालन गर्दा गाउँपालिकालाई व्यवहार भएको समयमा वडा कार्यालयको आफ्नै भवन निर्माणसँगै सेवा प्रवाहमा सहज हुने गाउँपालिका अध्यक्ष गुरुङले बताउनुभयो। पालिकाको लगायत 8वटै वडाको व्यवस्थापकीय पक्षलाई मध्यनजर गरेर सुरुमा हामीहरूले गाउँपालिकाको भवन गतिलो भवन नभएको अवस्थामा गाउँपालिकामा सभा हल लगायत कार्यालय भवन त्यस्तै गरेर मिटिङ हल जस्ता संरचनाहरू गाउँपालिकामा निर्माण गऱ्यौँ। तत्कालीन अवस्थामा अरू गाउँपालिकाको तुलनामा यो गाउँपालिका तपाईको
वडा सङ्ख्या पनि धेरै भएको र अरू गाउँपालिकामा जुन विगतका चाहिँ साबिकका चाहिँ गाविसहरू थियो त्यो गाविसहरू वडा कार्यालयमा परिणत मतलब वडामा परिणत भएको अवस्था हो र त्यहाँ चाहिँ अरू पालिकामा चाहिँ तत्कालीन गाविसका भवनहरू वडा कार्यालयको रूपमा प्रयोग भए। तर यहाँ त्यसो हुन सकेन। यहाँ के थियो भने 2वटा गाउँपालिकामा मात्र मिलेर यो के अरे गाविस मिलेर यो गाउँपालिका भएको र यहाँ 2वटा गाविस हुँदाखेरिका भवन अथवा स्थान बाहेक अरू सबै वडाका भवनहरू अथवा वडा कार्यालयहरू तत्कालीन अवस्थामा भाडामा लिएर सञ्चालन गर्नुपर्ने अवस्था भयो र अहिले पनि हाम्रो लगभग 2टा बाहेक 6वटा वडा कार्यालयहरू भाडामा नै सञ्चालन भइरहेको अवस्था छ र वडा कार्यालयहरू वडाको आफ्नै कार्यालय भवन निर्माण गर्ने सिलसिलामा गत वर्ष हामीले 4वटा वडा कार्यालय भवनको निर्माण कार्य सञ्चालन गरेका छौँ, सुरु गरेका थियौँ र यो वर्ष हामी त्यो 4वटै भवनहरूलाई सम्पन्न गरेर आफ्नै भवनमा वडा कार्यालय सञ्चालन गर्ने तर्खरमा छौँ र गत वर्ष हाम्रो गाउँपालिका र प्रदेश सरकारको समपूरक अनुदान अन्तर्गत 4वटा जाने भवनहरू हामीले निर्माण कार्य सञ्चालन गरेका थियौँ र गत वर्ष कोभिडको कारणले गर्दाखेरि पछिल्लो समयमा चाहिँ तपाईँको कोभिडको कारणले गर्दाखेरि पनि काम हुन सकेन, विभिन्न बाधा व्यवधानहरूले गर्दाखेरि भने अहिले यो वर्ष हाम्रो चाहिँ एकदमै तीव्र गतिमा कामहरू सञ्चालन भइरहेको छ र 2वटा भवन लगभग सम्पन्न हुने तयारीमा छन् भने बाँकी 2वटा केही दिनपछि सम्पन्न, केही 1 महिनापछि सम्पन्न हुने उसमा छन्। सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक सहयोगमा आलिताल गाउँपालिकाको वडा नम्बर 1, 3, 4 र 8 नम्बर वडा कार्यालयका आफ्नै भवन निर्माण हुन थालेका छन्। यसैगरी परशुराम नगरपालिकाको वडा नम्बर 12, 5 र भागेश्वर गाउँपालिकाको वडा नम्बर 4 को वडा कार्यालयको भवन निर्माण भइरहेको छ। वडा कार्यालयको भवन निर्माणसँगै अब वडा कार्यालयबाटै दिइने सेवा सुविधा सहज रूपमा दिन सकिने आलिताल गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष चन्द्रदेव बोहराले बताउनुभयो। अहिले चाहिँ भर्खर हाम्रो गाउँपालिकाको बजेट या प्रदेश सरकारको सम्पूर्ण बजेटबाट वडा कार्यालय निर्माण भइरहेको अवस्था छ। अब यो अषाढ मसान्तभित्रै हाम्रो आफ्नै कार्यालय सञ्चालन गर्ने चाहिँ तर्खरमा छौँ, तयारीमा छौँ। त्यसरी ठेकेदारले पनि एकदम गतिका साथ निर्माण कार्य भइरहेको छ। त्यसले गर्दा के हुन्छ भने एकदम सरल हुन्छ, सबै सेवाग्राहीलाई सेवा दिन, सेवा प्रदान गर्ने हामीलाई पनि सजिलो हुन्छ र त्यही भावनाले एकदमै छिटोभन्दा छिटो कार्यक्रमको लागि पनि मैले ठेकेदारहरूसँग अनुरोध गरेका छौँ। सुदूरपश्चिम प्रदेश सरकारको करिब 2 करोड भन्दा बढी रुपियाँको लागतमा यी 3 स्थानीय तहका 7वटा वडा कार्यालयका भवन निर्माण भइरहेका हुन्। सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक सहयोगमा निर्माण भइरहेका वडा कार्यालयका केही भवनको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ भने केही भवन चालु आर्थिक वर्षको अन्तसम्म निर्माण सम्पन्न गर्ने गरी काम भइरहेको छ। यसैगरी डडेलधुराका अन्य स्थानीय तहहरूले पनि वडा कार्यालयको भवन निर्माणका लागि सुदूरपश्चिम प्रदेश सरकारसँग माग गरेको बताएका छन्। वडा कार्यालयको आफ्नै भवन भएपछि सेवा प्रवाहमा सहज हुनेमा विश्वास लिइएको छ। सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक सहयोगमा निर्माण भइरहेका वडा कार्यालयका कतिपय भवनको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ भने केही भवन चालु आर्थिक वर्षको अन्त्यसम्म निर्माण सम्पन्न हुने भएका छन्। वडा कार्यालयका भवन निर्माण मात्रै नभई सुदूरपश्चिम प्रदेश सरकारले सिंचाई, सडक, खानेपानी जस्ता पूर्वाधार निर्माणलाई पनि जोड दिएको छ। यसैगरी डडेलधुराका अन्य स्थानीय तहहरूले पनि वडा कार्यालयको भवन निर्माणका लागि सुदूरपश्चिम प्रदेश सरकारसँग माग गरेको बताएका छन्। दर्शकवृन्द, छिमेकी मुलुक भारतमा रोजगारी गरी परिवार पाल्दै आएका डोटी दिपायल सिलगढी नगरपालिका 1 का स्थानीय अहिले गाउँमै व्यस्त हुन थालेका छन्। सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत कृषि विकास निर्देशनालयले चालु आर्थिक वर्षमा बृहत तरकारी उत्पादन क्षेत्र कार्यक्रम लागू गरेको छ। यो कार्यक्रम लागू भएपछि स्थानीय गाउँमै स्वरोजगार बन्न थालेका हुन्। 40 लाख लगानीमा सुरु गरिएको बृहत तरकारी उत्पादन क्षेत्रमा किसानहरूलाई सहजताका लागि 2वटा हाते ट्र्याक्टर उपलब्ध गराएको छ भने सिंचाइका लागि 40,000 लिटर क्षमताको ट्याङ्की निर्माण गरिएको छ। हाम्रा डोटी संवाददाता सुभाष नेपाली किसानहरूकै बारीमा पुगेका छन्। छिमेकी मुलुक भारतमा रोजगारी गरी परिवार पाल्दै आएका डोटी दिपायल सिलगढी नगरपालिका वडा नम्बर 3 का स्थानीय अहिले गाउँमै व्यस्त हुन थालेका छन्। सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत कृषि विकास निर्देशनालयको आर्थिक वर्ष 2077-78 को कार्यक्रम अनुसार बृहत तरकारी उत्पादन क्षेत्र कार्यक्रम लागू भएपछि स्थानीय रोजगारीका लागि भारत जान छोडेर गाउँमै स्वरोजगार बन्न थालेका हुन्।
सो कार्यक्रम अन्तर्गत 100 रोपनी क्षेत्रफलमा आलु, प्याज, बन्दा, टमाटर, काउली, मटर लगायतका तरकारीहरू लगाई उत्पादन समेत किसानहरूले लिइरहेका छन्। 40 लाख लगानीमा सुरु गरिएको सो बृहत तरकारी उत्पादन क्षेत्रमा किसानहरूलाई सहजताका लागि 2वटा हाते ट्र्याक्टर उपलब्ध गराइएको छ भने सिँचाइका लागि 40,000 लिटर क्षमताको टङ्की निर्माण गरिएको छ। सो कार्यक्रम लागू गरिएपछि स्थानीय हर्षित हुँदै उक्त बृहत तरकारी उत्पादन क्षेत्रमा तल्लीन भएका देखिन्छन् भने उत्पादन भएका तरकारी खरिद गर्नका लागि धनगढी लगायतका व्यापारीहरू यहाँ आउने गरेका छन्। भारतमा काम गर्दा मासिक 10,000 देखि 15,000 सम्म कमाउने आफूहरू सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत कृषि विकास निर्देशनालय राजपुर डोटीको सहयोगमा सो कार्यक्रम सुरु गरिएपछि मासिक 20,000 देखि 25,000 सम्म कमाउने गरेको किसानहरू बताउँछन्। त्यो तुलना गर्दाखेरि धेरै फाइदा भएको छ सर। पहिला अब 1.5 बारी गहुँ हुन्थ्यो अनि अलिकति नल हुन्थ्यो भनौँ गोरुको लागि, घाँसको लागि। अहिले त केही भन्नु भने 7-8 कट्टा आलु भएको छ। अब त्यो तुलना गर्दाखेरि लगभग 7-8 गुणा नै बढी भएको छ। आम्दानी लिएर अलिक फाइदा पनि भयो। फरक त धेरै राम्रो भएको छ होइन। त्यही पनि आफ्नो तरकारीको लागि पनि राम्रो भएको छ अनि उत्पादन पनि राम्रो भएको छ। गाउँभन्दा धेरै राम्रो भएको छ। प्रदेश सरकारले युवाहरूलाई कृषिमा आत्मनिर्भर बनाई स्थानीय स्तरमै रोजगारी सिर्जना गर्ने लक्ष्य अनुरूप सञ्चालन गरिएको कार्यक्रमले युवाहरूलाई स्वरोजगार बनाउनुका साथै बाँझो जमिनको सदुपयोग भएको कृषि विकास निर्देशनालय राजपुरका कृषि अधिकृत केशवराज पाण्डेले बताउनुभयो। स्थल कार्यक्रम थियो, त्यो कार्यक्रमबाट यो क्षेत्रलाई केही सहयोग गर्नुपर्छ भनेर हामीले सोचिसकेपछि उहाँहरूसँग आयौँ, समूहमा बस्यौँ, छलफल गऱ्यौँ। छलफल गर्दाखेरि उहाँहरूले पनि हुन्छ हामी तरकारी खेती गर्छौँ भन्ने कुरो जनाइसकेपछि हामीले सुरुमा तरकारीबाट सुरु गर्ने र तरकारी पनि त्यतिखेर आलुको सिजन भएको हुनाले आलुबाट सुरु गर्ने भनेर सोच्यौँ। र अर्को कुरो के छ भन्दाखेरि हामीले यो ठाउँ नै के अरे छनौट गर्नुको कारण के हो भने सदरमुकाम पुरानो क्षेत्रीय सदरमुकाम नजिकै भएको तर यहाँका युवाहरू विशेष गरी प्रत्येक घरका युवाहरू के अरे रोजगारीको लागि इन्डियातिर गएका र घरमा खासै खान नपुग्ने उहाँहरूलाई तरकारी खेतीमा आबद्ध गर्न सक्यौँ र उहाँहरूको केही न केही आय आर्जनमा सुधार गर्न सक्यौँ भने उहाँलाई सजिलो हुन्छ। र यो क्षेत्र भनेको एकदमै सजिलो छ, हाइवेसँग नजिकै जोडिएको छ, 5 मिनटमा हाइवेमा पुगिन्छ। त्यो भनेर हामीले यो क्षेत्रलाई छनौट गरेका हौँ र आगामी दिनमा पनि उहाँहरूले यो तरकारी खेतीलाई निरन्तरता दिनुभयो भने उहाँहरूको भविष्य उज्जवल छ, राम्रो आम्दानी गर्न सक्छन्। त्यसपछि उहाँहरूले रोजगारीको लागि विदेश जानु पर्दैन, आफ्नै स्थानीय स्तरमै रोजगार सिर्जना हुन्छ, आफ्नो घर खर्च चलाउन सक्नुहुन्छ, आर्थिक आय आर्जन पनि गर्न पाउनुहुन्छ उहाँहरूले। सो कार्यक्रम जिल्लाका अन्य पालिकाहरूमा पनि सुरु गरी युवाहरूलाई स्वदेशमै रोजगारी सिर्जना गरी आत्मनिर्भर बनाउन कृषि विकास निर्देशनालय राजपुर विभिन्न कार्यक्रमसहित अगाडि बढेको निर्देशक यज्ञराज जोशीले बताउनुभयो। किसानहरूलाई आधुनिक तरिकाले खेती गर्नको लागि प्रोत्साहित गर्न प्रदेश सरकारले प्रविधि तथा अनुदान मैत्री कार्यक्रमलाई अघि बढाएको छ। यही कार्यक्रमले अहिले डोटीका किसानहरू मासिक रूपमा 20 देखि 25,000 रुपैयाँसम्म कमाउने गरेका छन्। दार्चुला जिल्लामा भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दार्चुलाले पशुपालन कृषकका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। चालु आर्थिक वर्षको साउन महिनाबाट दार्चुला जिल्लामा कार्यालय स्थापना भई पशुपालन व्यवसायमा टेवा पुर्याउने, नस्ल सुधार, पशु आहार वृद्धि विस्तार तथा पशु चौपायाको रोग नियन्त्रण जस्ता कार्यक्रमहरू सञ्चालन भएका छन्। दार्चुलाबाट हाम्रा संवाददाता कृष्ण धामीले यो सामग्री पठाएका छन्। दार्चुला जिल्लामा भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दार्चुलाले पशुपालन कृषकहरूका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। चालु आर्थिक वर्षको साउन महिनाबाट दार्चुला जिल्लामा कार्यालय स्थापना भई पशुपालन व्यवसायमा टेवा पुर्याउने, नस्ल सुधार, पशु आहार वृद्धि विस्तार तथा पशु चौपायाको रोग नियन्त्रण जस्ता कार्यक्रमहरू सञ्चालन भएका छन्। सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत रहेको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले सञ्चालन गरिरहेको कार्यक्रमको बारेमा जानकारी दिँदै कार्यालय प्रमुख देवी दत्त भट्ट, प्रदेश सरकारका कार्यक्रम अन्तर्गत मुख्य गरी उत्पादन वृद्धिका लागि अहिले हामीले गर्नुपर्ने काम चाहिँ उत्पादन वृद्धिको कुरो छ। त्यो उत्पादन वृद्धिका लागि मुख्य गरिकन पशुहरूको आहार अनि पशुहरूको नस्ल, यो यिनीहरूको लागि नस्ल सुधार, आहार सुधारका यस्ता सुधारका कार्यक्रमहरू, जस्तो व्यवस्थापनको सुधारका कुराहरू कार्यक्रमहरू यो हाम्रो विज्ञ केन्द्र मार्फत सञ्चालनमा छ। त्यस्तै गरिकन मासु
अन्डा उत्पादनको लागि पनि बाख्रा अनि कुखुराको पनि केही कार्यक्रमहरू छ। जस्तो हामीसँग एउटा मिनी हेचरी स्थापना भन्ने, अब यो जिल्लामा भएका स्थानीय कुखुराहरूकै अन्डा कोरलेर यतैको कृषकहरूलाई उपलब्ध गराउने र मासु उत्पादन बढाउने भनेर यो यस्ता यस्ता किसिमका कार्यक्रमहरू उत्पादन वृद्धिका लागि कार्यक्रमहरू गरिराखेको र अनि केही उत्पादित चिजहरूले बजार पाउनुपर्छ, त्यो चिज बजारसम्म पुग्नुपर्छ भनेर उत्पादित चिजहरूको बजारीकरणका लागि पनि हामीसित थुप्रै कार्यक्रमहरू छन्। हामी चाहिँ मुख्यमन्त्री कृषि तथा पशुपालन कार्यक्रमको बारेमा जानकारी दिँदै पुनः कार्यालय प्रमुख भट्ट, प्रदेश सरकारले यो प्रदेशभित्रको सबै स्थानीय तह 88वटै स्थानीय तहमा मुख्यमन्त्री कृषि तथा पशुपन्छी कार्यक्रम भनेर घोषणा गरेको छ। यो आधा जतिमा कृषि क्षेत्रको अब साग तरकारी बाली नालीहरू र आधा जतिमा यो पशुपन्छी पालन सम्बन्धी कार्यक्रमहरू छ। त्यो अन्तर्गत हाम्रो यो 9वटा स्थानीय तहमध्ये पशुपन्छी पालन सम्बन्धी 4वटा पालिकाहरूमा त्यो मुख्यमन्त्री कृषि तथा पशुपन्छी कार्यक्रम सञ्चालनमा छ। जसअनुसार अपी हिमाल गाउँपालिकामा भेडा सम्बन्धी कार्यक्रम, नौगाड गाउँपालिकामा अनि यो भेडा र बाख्रा भनेर छ र मर्मा र शैलेश शिखरमा बाख्राको कार्यक्रम भनेर यी कामहरू सञ्चालनमा छ। दार्चुला जिल्लामा पशुपालनको क्षेत्रमा प्रशस्त मात्रामा पशु आहारका लागि चरण क्षेत्र विस्तार, गाई भैँसी पालनबाट दुग्ध व्यवसाय तथा मासु उत्पादनको क्षेत्रमा कुखुरा भेडा बाख्रा पालनका लागि धेरै सम्भावना रहेको छ। यस्ता सम्भावनाहरूलाई पहिचान गरी व्यावसायिक रूपमा काम गर्ने कृषकहरूलाई व्यावसायिक तथा प्राविधिक सहयोग गर्न सकेमा पशुपालन व्यवसायबाट मनग्गे आम्दानी गर्न सकिन्छ। दार्चुला जिल्लामा पशुपालनको क्षेत्रमा प्रशस्त मात्रामा पशु आहारका लागि चरण क्षेत्र विस्तार, गाई भैँसी पालनबाट दुग्ध व्यवसाय तथा मासु उत्पादनको क्षेत्रमा कुखुरा भेडा बाख्रा पालनका लागि धेरै सम्भावना रहेको छ। यस्ता सम्भावनाहरूलाई पहिचान गरी व्यावसायिक रूपमै काम गर्ने कृषकहरूलाई व्यावसायिक तथा प्राविधिक सहयोग उपलब्ध भएसँगै यसको सकारात्मक परिणाम देखिन थालेको छ। हवस् त दर्शकबिन, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौं। सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।